टॉप 10 न्यूज का साथ में। दिस इज डिश होम्स फाइबरनेट। म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। तपाईको आफ्नै बैंक, राष्ट्रीय वाणिज्य बैंक लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुमतले प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल, कमल पोखरी, काठमाडौँ। वेब सर्फर नेपाल, अरुभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपाल स्टक एक्सचेन्ज लिमिटेड। गुड नाइट गोल्ड फ्ल्यास, लामखुट्टेको हार, सुरक्षित परिवार। होटल गुडविल प्राइवेट लिमिटेड, कनिबाहल, ललितपुर। प्रधानमन्त्री शेरबहादुर देउवाले परम्परागत ज्ञान, सिपलाई समयानुकूल परिमार्जन र स्तरोन्नति गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सरकार विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि प्रयत्नरत रहेको बताउँदै विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि लगानी वृद्धि गरी प्रज्ञा, वैज्ञानिक, विद्यार्थी र अनुसन्धानकर्तालाई राष्ट्रको समग्र विकासमा लागि पर्ने व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पालिकाहरूलाई बजार अनुगमन गर्न निर्देशन दिनुभएको छ। मन्त्री बडुले पालिकाहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभएको हो। उहाँले दसैँ, तिहार, छठ लगायतका चाड पर्वहरू आइरहेको र चाड पर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनु भएको हो। संघीय संसदको दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको भोलि आइतबारका लागि निर्धारित बैठक स्वत अन्त्य भएको राष्ट्रिय सभाले निकालेको सूचनामा उल्लेख छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले स्वतन्त्र उम्मेद्वारले जित हासिल गरे पनि काम गर्न नसक्ने बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले जितेर संसदमा केही काम गर्न नसक्ने बताउँदै स्वतन्त्र उम्मेद्वारले संसदमा बोलेर अलिकति चेतना जगाउन सके पनि आम रूपमा कुनै परिवर्तन ल्याउन नसक्ने बताउनु भएको हो। गृह मन्त्रालय र मिटर ब्याज तथा ठग विरुद्ध किसान मजदुर सङ्घर्षले समिति बीच 5 बुधे सहमति भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा गृह मन्त्रालयमा बसेको बैठकमा 5 बुधे सहमति भएको हो। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक तथा हिंसाको कारण ज्यान गुमाएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपालमा गठबन्धनको राजनीति सबैले गरिरहेकाले त्यसलाई नकारात्मक रूपमा लिन नमिल्ने नेता खनालको तर्क थियो। उहाँले नेपालको हरेक राजनीतिक परिवर्तन गठबन्धनबाटै सम्भव भएको उल्लेख गर्दै अब पनि नेपालमा गठबन्धनको राजनीति लामै समय रहने जिकिर समेत गर्नुभयो। दसैँका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। यातायात व्यवस्था विभागका अनुसार दसैँका लागि यातायात व्यवसायी र विभागबीच भएको सहमति अनुसार असोज 1 गतेदेखि सार्वजनिक बसको अनलाइन टिकट बुकिङ खुल्ला गरिएको हो। यातायात व्यवस्था विभागले दसैँमा असोज 15 देखि 22 गतेसम्म नारायणगढदेखि काठमाडौँसम्म अत्यावश्यक वस्तु दुवानी गर्ने बाहेक टेलर लगायतका ठुला सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। सर्लाहीको हरिवनमा रहेको इन्दु शङ्कर चिनी मिलले किसानलाई उन्नत जातको उखु लगाउन प्रोत्साहन गर्ने भएको छ। उद्योगले धेरै उत्पादन दिने र एकै बालीबाट धेरै फाइदा हुने खालको बाली लगाउन किसानलाई प्रोत्साहन गर्ने भएको हो। पोहोर साल भारतबाट बिउ लिएर आएर सीमित क्षेत्रफलमा लगाइएको र अब सर्लाही तथा छिमेकी जिल्लाका विभिन्न ठाउँमा CO15023 जातको उखु लगाइने उद्योगका सिनियर क्यान म्यानेजर सुरेश प्रसाद मेहताले जानकारी दिनुभएको हो। विगत 4 महिनादेखि भारतमा बाध्यकारी तथा बेचबिखनको उच्च जोखिममा रहेका 10 जना बालकको उद्धार गरी अभिभावकको जिम्मा लगाइएको छ। भारतीय सामाजिक संस्था भारतीय प्रहरी बाल कल्याण समिति मुम्बईको समन्वयमा बालकहरूको उद्धार गरिएको हो। उद्धार गरिएका बालकहरूलाई राष्ट्रिय बाल अधिकार परिषद, नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय पर्सा लगायत सरोकारवाला निकायहरूको समन्वयमा परिवारसँग पूर्ण मिलान गराइएको छ।
संस्कृति पर्यटन तथा नागरिक उद्यन मन्त्री एवं नेपाल ओलम्पिक कमिटिका अध्यक्ष माननीय जीवन राम श्रेष्ठले भूकम्प स्मृति बहुद्देश्य कवर्ड हलको शनिबार शिलान्यास गरेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको सहयोगमा निर्माण हुने कवर्ड हल काठमाडौँ महानगरपालिका 15 स्थित डलुवा आवास क्षेत्रमा 6 रोपनी जग्गामा निर्माण हुने भएको छ। हलमा भलिबल, ब्याडमिन्टन, टेबल टेनिस लगायत ध्यान योग सेमिनार सञ्चालन गर्न सकिनेछ। Top 10 News का साथ मा। This is Dish Homes Fibernet. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्ध तारा विश्वासको प्रति हुकुमतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल, कमल पोखरी, काठमाडौँ। वेब सर्फर नेपाल, अरुभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपाल स्टक एक्सचेन्ज लिमिटेड। गुड नाइट गोल्ड फ्ल्यास, लामखुट्टेको हार, सुरक्षित परिवार। होटल गुडविल प्राइवेट लिमिटेड, कनिबहाल, ललितपुर।